हामी यतिखेर भक्तपुरको सल्लाखारीमा छौँ। विगत केही दिनदेखि आम नागरिकहरू आफ्ना आक्रोश र आफ्ना कुण्ठाहरू सडकमा पोखिरहेका छन् सरकार विरुद्ध, र उनीहरूले पूर्व निर्धारित कार्यक्रम नै बनाएर विभिन्न चरणमा देश र उपत्यकाका विभिन्न स्थानमा विरोध प्रदर्शनहरू गरिरहेका छन्। विगतका केही दिनदेखि स्वतन्त्र रूपमा आन्दोलन गर्दै आएका सामाजिक सञ्जालमा जुटेका युवाहरूले भक्तपुरको सल्लाखारीमा आज आन्दोलन गरिरहेका छन् र प्रदर्शन पनि गरिरहेका छन्। यहाँनिर युवाहरूको एउटा मात्रै माग र एउटा मात्रै नारा छैन, र उनीहरूले विभिन्न नारा र मागहरू प्रदर्शनमा प्लेकार्डसहित सडकमा उत्रिएका छन्। उपत्यका लगायत देशैभरका विभिन्न स्थानमा ऱ्याली र आन्दोलन गर्दै आएको थियो, र उनीहरूले अझ पनि विभिन्न झाँकीहरूसहित आन्दोलन गरिरहेका छन्। विश्वमा कोरोना महामारी फैलिरहेको बेला नेपालमा पनि दिन प्रतिदिन बढिरहेको बेला यसरी सडकमा उत्रिने यो सामान्य अवस्था हुने होइन। जसरी आम नागरिकको आक्रोश सडकमा पोखिएको छ र सरकारले दिएका जवाबहरू चित्त नबुझेपछि र सरकारले गरेका विभिन्न गतिविधिहरूका विरोध गर्दै आम नागरिक सडकमा उत्रिएका छन्, र हामीले यहाँनिर देखिरहेका छौँ विभिन्न स्थानबाट जम्मा भएका स्वस्फूर्त रूपमा आम नागरिकहरूले यहाँनिर आफै सामाजिक दूरी भन्ने कायम गरिरहेको छैन। तपाईँहरू यो आन्दोलन जसरी उत्रिरहनु भएको छ, तपाईँहरूको विशेष गरी मागहरू के रहेका छन्? मागहरू त अब जनताले चाहेको भनेको त्यो लकडाउनै खोकोले पार्नु पऱ्यो। देशको भनेको अब एकदमै स्थिति कमजोर भइरहेछ होइन, अब जो सरकारलाई त अब जनताले अब जसरी भयो नि अब नयाँ सरकार नै चाहिएको छ मेरो विचारमा चाहिँ। भनेको तपाईँहरूको मागहरू चाहिँ के सरकार फेर्ने नै हो कि के हो? हाम्रो माग चाहिँ सरकारै फेर्ने हो, सरकारै फेर्ने हो सिधा कुरा। जसरी तपाईँहरूले यो विभिन्न मागहरू राखेर तपाईँहरू आन्दोलनमा उत्रिनु भएको छ र सरकारले पनि यसो नगर्न भनेर गृह मन्त्रालयले विज्ञप्ति पनि जारी गरेको छ। उनीहरूले हाम्रो लागि ठिकै गरे, हामीले नबोल्नलाई हाम्रो लागि ठिक गरेर अनि बोल्दैन। यसरी नागरिकहरूको आक्रोश यसरी सडकमा पोखिरहँदाखेरि सरकार भने मुखदर्शक भनेर बस्न मिल्दैन। जसरी विभिन्न परिवर्तनमा सडकमा ओर्लिएका नागरिकहरू यो एउटा ठुलो सङ्कटको बेला सडकमा ओर्लिनु भनेको यो सामान्य विषय भने होइन। हामीले दृश्यमा देखाइरहेका छौँ नागरिकले यसरी सडकमा आक्रोश पोखिरहेका छन् कि जुन यो सोचेको भन्दा निकै फरक देखिएको छ। आफ्ना मागहरूलाई आम नागरिकले सरकार विरुद्ध पोखिरहेका छन् सडकमा, जसरी आफ्नो आक्रोशहरू सडकमा पोखिरहँदाखेरि सरकारले यो विषयमा सुन्नुपर्छ। र सोही विषयमा हामीले यहाँनिर प्रदर्शनमा उत्रेका विभिन्न नागरिकहरू हुनुहुन्छ र उहाँहरूसँग पनि हामी केही कुरा गर्दैछौँ। र जस्तो तपाईँहरू यहाँ आन्दोलनमा आउनु भएको छ, तपाईँहरूको विशेष मागहरू चाहिँ के छ? विशेषमा केही पनि छैन, नेपालमा राम्ररी कोरोना टेस्ट हुनु पऱ्यो, सबै ट्रान्सपेरेन्सी हुनु पऱ्यो, त्यति नै हो। जस्तो तपाईँहरू हिजोदेखि अस्तिदेखि निरन्तर आन्दोलन गर्दै आउनुभएको छ, ऐक्यबद्धता जनाउँदै आउनुभएको छ, यो चाहिँ खास कुन संस्थाले कसरी तपाईँहरू यहाँ यसरी उपस्थित हुनुभयो? संस्था भन्दा नि यो सबै युवा जनता नै हो, जनताले अब नेताहरू चुनेर माथि पुर्याएको छ, तर नेताले के थाहा पाएको छैन भने नेताहरू सबै जनताको लागि काम गर्ने हो कि जनताले चाहिँ नेताको लागि काम गर्ने होइन भनेर। जस्तो तपाईँले सरकारलाई चाहिँ के सन्देश दिन खोज्नु भएको छ, तपाईँहरूको माग के हो विशेष गरी चाहिँ, जस्तो यो कोरोना चाहिँ राम्रोसँग परीक्षण हुनुपर्छ भन्ने लगायत अरू मागहरू पनि हामीले धेरै देखिरहेका छौँ यहाँ, अरू चाहिँ के हुन्छन्? अब बजेटहरूको ट्रान्सपेरेन्सी हुनु पऱ्यो, कहाँ कहाँ के खर्च भएको छ सबै ट्रान्सपेरेन्सी भयो भने सबै जनताले पनि सुखसँग आनन्दले आफ्नो घरमा बस्न पाउँछन्। अब भोकभोकै मरिरहेछन् कतिजना, त्यसको लागि चाहिँ सरकारले पनि केही राहत दियो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा मात्र हो। तसर्थ हामीले यहाँ उपस्थित भएका विभिन्न सर्वसाधारणहरूसँग कुरा गरिरहेका छौँ, र यो उपस्थिति निकै बाक्लो छ। यहाँनिर हजारौँ सङ्ख्यामा नागरिकहरू सडकमा ओर्लिसकेपछि सरकारले यो विषयमा बेलैमा ध्यान पुर्याएन भनेदेखि भोलि कोरोना भाइरस महामारी मात्रै होइन, यतिका नागरिकहरू सडकमा उत्रिरहँदाखेरि यो मुलुकमा ठुलै परिवर्तन पनि भएका थिए।
तपाईहरुको माग के हो र तपाईहरुको हिजो अस्तिदेखि तपाईहरु आन्दोलन गरिरहनु भएको छ हैन र कसरी तपाईहरु यो आन्दोलनमा जुट्नु भयो यो हाम्रो कुनै आन्दोलन हैन जस हाम्रो जुन अहिले देशमा परिस्थिति छ त्यसको सही सदुपयोग हो भन्ने मात्र हो जस्तै नेताहरुले हाम्रो कुर्सीको मोह गरेर कुनै सहीलाई सही भन्न डराइरहेछन् भने सुरक्षाकर्मीहरु पनि सहीलाई सही भन्न डराएर माटीको आदेश भनेर दमनको विरुद्ध हो यो हाम्रो कुनै पार्टी अथवा कुनै व्यक्ति विशेषको प्रोटेस्ट होइन यो हाम्रो पुरा देशको लागि हो हाम्रो प्रोटेस्ट अरू अब आजसम्म तपाईँहरूले यसरी आन्दोलन गरिरहनुहुन्छ अबका दिनहरूमा कसरी अघि बढ्नुहुन्छ अब यो हाम्रो भन्नाले यो सबै कुनैले गरेर गरायो होइन त्यो सबैको स्वफुट्टा हो यसमा हामीले कुनै त्यस्तो प्लान त्यस्तो अहिलेसम्म त केही छैन देश हेर्दै जाँदा देशको परिस्थितिले कहाँ कस्तो प्लान छ त्यही अनुसार हाम्रो प्रोटेस्टको कार्यक्रमहरू यस्तो बढी नै रहन्छ जस्तो यसरी अहिले विश्व नै कोरोना भाइरसको महामारीमा सन्त्रासमा छ र सङ्क्रमण पनि नेपालमा पनि बढिरहेको छ होइन तपाईँहरू चाहिँ यसरी आन्दोलनमा उत्रिनु भएको छ जोखिम छैन जोखिम हो त जोखिम मात्र भनेर पनि भएन हाम्रो देश अहिले हाम्रो देशको स्थिति अहिले जोखिम मात्र भन्छ भने भोलि हामी देशै नहोला भन्ने स्थितिको कारणले हामीले यो कोरोनाको भाइरस हुँदा पनि हामीले यस्तो प्रोटेस्टको प्रोग्राम चाहिँ अगाडि बढाएका छौँ जसरी यो ठुलो भिड छ यहाँनिर कुनै पनि एउटा शक्ति हाबी भएर यसको फाइदा उठाउन सक्छ र जसरी यहाँनिर राजनीतिक घुसपैठ पनि हुनसक्छ यो आन्दोलन यसै गरी लम्बिँदै जाँदाखेरि यसले विकराल रूप पनि लिन सक्छ हामीले दृश्यमा देखाइरहेका छौँ जसरी यहाँनिर सामाजिक दूरी पनि कायम गरेर आन्दोलन गरिरहेका छन् केही सभ्य नागरिकहरूले र केही भने हुल बाँधेर विभिन्न उशृङ्खल नाराहरू पनि उनीहरूले दिइरहेका छन् र यसरी उशृङ्खल नाराहरू पनि र उशृङ्खल खालका प्लेकार्डहरू पनि यहाँनिर लिएर प्रदर्शनमा उत्रिएका छन् आम नागरिकको स्वतन्त्र रूपमा आफ्नो भनाइहरू र आफ्ना दुःखहरू आफ्नो सरकारलाई राख्न पाउनुपर्ने नैसर्गिक अधिकार हो तर हरेक आन्दोलन गर्दाखेरि सभ्य र संयम अपनाउनु पनि जरुरी हुन्छ त्यसै गरी कतिपय नागरिकहरूले यहाँनिर सामाजिक दूरी कायम गरेर आन्दोलनमा जुटिरहेका छन् भने कतिले हुल हुज्जत गरेर पनि आन्दोलन गरेका छन् यसमा हामीले सरकारले यस्तो हुलहुज्जत गर्दाखेरि पनि ठुलो जोखिम निम्तिन सक्छ त्यसैले सरकारले आम नागरिकलाई घरमै बस्नु भनेर सरकारले 81 दिन अगाडिदेखि लकडाउन गरेको थियो र हिजोदेखि केही खुलो पारेको भए पनि अघिल्ला हिजोभन्दा केही दिन अगाडिदेखि नै आम नागरिकहरू सडकमा आफ्ना आक्रोशहरू पोख्दै आएका थिए र अझै पनि पोख्नेछन् र उनीहरूले पूर्व निर्धारित कार्यक्रमहरू नै तय गरेर आन्दोलन गरिरहेको हामीले देखिरहेका छौँ आम नागरिकहरूले उठाएका जायज मागहरूलाई सरकारले बेलैमा सम्बोधन गर्न सकेन भने अवस्था भयावह पनि हुनसक्छ क्यामेरामा सुरेश रजक र सचिन श्रेष्ठको साथमा सरोज पौडेल भक्तपुर